हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? हजुर हजुर, देखेँ ए हजुर हो। म इन्ड्राइभ चाहिँ नयाँ हो म्याम, पैसा पुगेन हो। ठ्याक्कै 2:44 गएछ। आज चाहिँ पठाउ गर्नु पऱ्यो। आज मेरो फ्राइडे हो नि त, सो त्यही कारण आज पठाउ गर्न जाँदैछु, बिर्सिरहेको। हाई गाइज, वेलकम ब्याक टु द माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म आजको स्पेसली भ्लग भनेर चाहिँ म पठाउ गर्न गइरहेको छु। ओहो, अनलाइन बस्नुपर्ने रहेछ है, फेरि सेल्फी टक्क दिनुपर्छ है पठाउ राइड चलाउनको लागि। चाहिँ टक्क यहाँबाट यस्तरी सेल्फी लियो भने टक्क ल मेरो सेल्फी उता क्याच गर्छ, अफिसमा पुग्छ, त्यसपछि यहाँबाट कन्फर्म गरिदिउँ। त्यसपछि पठाउ खुल्यो, फर्स्ट राइड कहाँ कहाँ आउँदो रहेछ हेरौँ है। टक्क यहाँ राख्नुपर्छ, त्यहाँ त्यो ठाउँमा म रिक्वेस्ट नै नआएर यहाँ आएर इन्ड्राइभ खोल्यो। इन्ड्राइभ ठ्याक्कै यसो पऱ्यो लगन खेलसम्म हिमाडलबाट है, फोन गर्नु पऱ्यो। हेलो हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? हजुरको लोकेसनमै बस्नु न, म त्यहीँ आउँछु नि है म्याम। मलाई यो ठाउँको ऊ नै थाहा छैन कि, नामहरू नै, त्यही भएर तपाईँ लोकेसनमै बस्नु, म त्यहीँ आउँछु नि। स्वयम्भू पार्क भन्नुभएको? हजुर हजुर, हुन्छ, म भित्र छिर्दिनँ, यो नेभिगेट युज गरेर आउँछु। त्यो हाइवेमा बस्छु नि म्याम है। हस् हस् हाइवेमा आउनु भन्नुभएको छ, खै कहाँनिर रहेछ, लगन खेलसम्म जानुपर्ने रहेछ। ठिकै छ, 4 मिनटको बाटो छ। आज फ्राइडेको दिन पठाउ गरेको, खोइ के पठाउमा रिक्वेस्ट नै नहुने रहेछ भने। इन्ड्राइभ चलाउँदा त पठाउ त अफ गर्नु पऱ्यो है। ठक्कै यहाँ गएर पठाउ एपमा जाने, यहाँ अफ गर्नु पऱ्यो। अफिस छुट्टीको दिन अलिकति बोनस कमाउनु पऱ्यो भने लेडिज गर्नुभएछ, उहाँ चाहिँ कस्टमर चाहिँ, उहाँले चाहिँ जस्ट हाइवेमा मात्र आएर बस्नु भन्नुभयो। भित्र तपाईँ छिर्नुभयो भने अलिकति गाह्रो हुन्छ, तपाईँलाई हिलो हिलो छ बाटो भन्नुभएको छ। यो राम्रै हुनुभयो रहेछ कस्टमर पनि, यहाँ हो क्या सोध्नु पऱ्यो। हेलो म्याम, सुन्नु न के अरे, यहाँ पिपलको बोट र बर्को बोट रहेछ, अनि त्यहाँ बिचमा मन्दिर छ हो। पप्पु म हजुर हजुर, देखेँ हुन्छ म्याम, कति टाइम लाग्छ आउनु है त? 3 मिनट लाग्छ अरे उहाँलाई आउनुलाई। पप्पु मोटरसाइकल हजुर, ए हजुर हो, लगन खेल है बस स्टेसनको। ए हुन्छ, जहाँ तपाईँलाई लोकेसन थाहा छ नि है। ए तपाईँ यहाँ चाहिँ हेर्ने रहेछ है, तपाईँलाई बाटो थाहा होला नि म्याम। हामी सिधा हो माथि, सिधा माथि हो कि म्याम, सिधा हो। ए म इन्ड्राइभ चाहिँ नयाँ हो म्याम, त्यो पठाउ चाहिँ चलाउँथेँ कि पहिला। तपाईँसँग 3 राइड जति हुन्छ होला, इन्ड्राइभ पनि उस्तै हो, तपाईँको पठाउमा भन्दा अलिक सस्तो पऱ्यो। हजुर, यहाँबाट यता हो तपाईँको, यसमा चाहिँ इन्सुरेन्सहरू हुँदैन नि।
हामीले 20% बुझाउनु पर्ने हुन्छ पठाउमा भने चाहिँ यसमा चाहिँ परेन तर नाइटमा हिँड्दाखेरि चाहिँ पठाउ चढ्नु होला म्याम यसमा चाहिँ अलिक गाह्रो हुन्छ कि तपाईँलाई हजुर यसमा पठाउमा अब तपाईँको नागरिकताहरूदेखि लिएर सबै हाम्रो त्यहाँ बायोडाटा सबै राखेको हुन्छ यसमा चाहिँ हुँदैन कि कुमारी पार्टी भनेपछि तपाईँको लगन खेलबाट थोरै उता त होइन है तपाईँको यहाँबाट यता चाहिँ उसमा लगन खेल निस्किन्छ है म त्यही भएर अलिक म्यापमा मात्रै हिँड्छु कि त्यही भएर अलिक गाह्रो भएको थाहा नै छैन मलाई यहाँबाट यता इस्ट राइट होइन म्याम हजुर ए हजुरलाई पनि थाहा छैन यहाँबाट हो यहाँ रोक्ने हो यहाँ गरिदिन्छ है त अलिक सजिलो छ घाम चर्को भएर एटिएम गएर आउनुपर्ने भयो तपाईँ खल्ती एप पैसा पुगेन हो 90 भइहाल्छ नि 90 भने नि हुन्छ हुन्छ म यतै आउनुपर्ने थियो ए रहेछ त होइन ठिक छ हुन्छ नहाल्नु रे अब ब्याग साइडको मात्र हालौँ ब्यागमा बोलेको मात्र सो गाइस मैले चाहिँ पठाउ गर्नुपर्ने इन्ड्राइभ गरिदिएँ है 96 उठ्यो 95 दिएर जानुभयो खुसी लाग्यो सो अहिलेको यो फर्स्ट हो मेरो पठाउ भ्लग बनाऊँ भनेको इन्ड्राइभ भ्लग भयो है सो त्यही नै म पठाउ पनि चलाउँछु पठाउमा चाहिँ खासै रिक्वेस्ट नै दिँदैन कि हजुरभरि थप्प बजिरहेको हुन्छ त्यही भएर इन्ड्राइभ खोलेको ठ्याक्कै रिक्वेस्ट आइहाल्यो कि यो फर्स्ट राइड हो सो अलिकति छोटो भयो होला ब्लग इन्ड्राइभ ब्लग भयो आजको चाहिँ सो त्यही नै हो आजको लागि चाहिँ भिडियो यति नै किप ब्लगिङ किप सपोर्टिङ गाइज गर्दै गर्नु होला हजुरहरूले है घरको नयाँ नयाँ ब्लगर हो अब स्टार्टिङ गर्दैछु तपाईँहरूले यसो साथ सपोर्ट गरिदिनुभयो भने चाँडो अगाडि बढ्छ कि भन्ने आश गरेको छु है त्यही हो आजको लागि चाहिँ यति नै बाई बाई